सबैलाई जय मसी म प्रस्तुत लिडिया गजमेर हजुरहरूलाई अनुप्रा टिभीमा म स्वागत गर्दछु आज हाम्रो माझमा हुनुहुन्छ एलबी बराइली ज्यू र उहाँ चाहिँ गायक लेखक अनि म्युजिक कम्पोजर हुनुहुन्छ र हजुरलाई हाम्रो टिभी च्यानलमा म स्वागत गर्दछु एकदमै धन्यवाद दिन चाहन्छु अनुप्रा टिभीलाई र तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु हुन्छ धन्यवाद र हजुर सन्चै हुनुहुन्छ हजुर एकदमै ठिकै छ भनौँ अहिलेसम्म है सन्चै हुनुहुन्छ है यत्रो बिजी टाइममा तपाईँले यत्रो बिजी अहिलेको दिनहरूमा पुरा काम चलिरहेको छ तपाईँ एकदम क्रिसमसले गर्दा बिजी हुनुहुन्छ तर पनि तपाईँले यो समय निकालिदिनु भएको लागि म हजुरलाई धेरै धन्यवाद दिन चाहन्छु र हजुर अनि हजुरको घर चाहिँ कहाँ पर्छ मेरो घर चाहिँ सिक्किम वेस्ट सिक्किम हो हजुर लेक्सेप भनिन्छ होइन अनि अहिले फिलहाल चाहिँ गान्तोकमै छु म त गान्तोकमै भन्दा पनि अब प्रोग्रामले गर्दा यताउता हिँडाइ हुन्छ है कहाँ कहाँ प्रोग्राम छ त्यहाँ हुन्छ अहिले डिसेम्बर जनवरी फेब्रुअरीसम्म प्रोग्रामै छ होइन तर अब बसाइ चाहिँ अहिले गान्तोकमै छ अनि हजुरको सङ्गति चाहिँ सङ्गति पनि गान्तोकमै छ तर म हिमालयन क्रिसेन्ट पेन्टिकस्टल चर्चबाट ब्याप्टिजम गरेको त्यसको मेम्बर्स हो त्यसकै प्रोडक्ट हो अहिले तर गान्तोकमै म चर्चबाटमा छु सङ्गति गरिरहेको छु अनि हजुर कामहरू अरू कुनै व्यवसाय गर्नुहुँदैछ अहिले दिनमा एउटा प्रोजेक्टमा काम गर्दाखेरि इन्डियन कोलाबोरेसन भन्ने जो मिनिस्ट्री नै हो एउटा अनि उहाँहरूसँग काम गरिरहेको छु र हामी यो बातचितलाई अघि बढाउने नै छौँ है र उहाँबाट हामी धेरै क्रिसमसको भजनहरू गानहरू पनि हामी सुन्नेछौँ र यो समय चाहिँ म उहाँलाई एउटा सानो उपहार दिएर म क्रिसमसको धेरै बधाई दिन चाहन्छु आउनुहोस् हामी उहाँलाई क्रिसमसको बधाई दिनेछौँ हजुरलाई अनुग्रह टिभी च्यानलको तर्फबाट मेरो क्रिसमसको धेरै धेरै शुभकामना प्रभुले तपाईँलाई धेरै आशिष दिनुभएको होस् है हुन्छ थ्याङ्क यू सो मच अनि अनुग्रह टिभीको सम्पूर्ण टिमलाई पनि मेरो क्रिसमस भन्न चाहन्छु मेरो तर्फबाट धन्यवाद अनि हजुर लिरिक्स राइटिङ पनि गर्नुहुन्छ है तपाईँ एकदमै मिठो मिठो गाउनुहुन्छ र म्युजिक कम्पोज पनि गर्नुहुन्छ तर हजुरलाई कस्तो खालको गीत चाहिँ तपाईँलाई बनाउन मनपर्छ र गाउन मनपर्छ वास्तवमा म लिरिक्स लेख्नु अलिक कमजोरी नै छु अनि कम्पोज गर्नु मैले भर्खर थालेको तर सानैदेखि चाहिँ गायक अथवा गीत गाउनुमा रुचि राखेको अनि गीत चाहिँ पहिलादेखि गाउँथेँ अनि गीत नै गाउँदै आउँदाखेरि चाहिँ कस्तो हुन्छ भने कहिलेकाहीँ अब राम्रो कम्पोजिसनहरू होइन अब राम्रो गीतहरू प्लेसिङ गरेर दिने हुन्छ अनि आफूलाई पनि राम्रो गीत गाउने मन हुन्छ होइन त्यतिखेर अब कति कम्पोजरहरूले चाहिँ दिनु भएन हामीलाई हाम्रो टाइममा होइन अनि मैले आफै प्रार्थना गरेँ म आफै अब अहिलेको जेनेरेसनलाई कस्तो खालको म्युजिक मनपर्छ भन्ने कुरालाई यसो स्टडी गर्दै गर्दा एउटा मेरो जति मेरोमा क्षमता छ त्यो आधारले म प्रार्थनामा बसेँ अनि त्यो कुराहरू गर्दाखेरि चाहिँ मैले कम्पोज अनि लेख्नु थालेको आफै त्यो धेरै बेसी लेखेको पनि छैन अहिले भर्खर चाहिँ गर्दैछु होइन प्रायः चाहिँ अरूकै गीतहरू नै गाएको छु हजुर तर अहिलेसम्म तपाईँले जति पनि गीतहरू गाउनु भएको छ है इसाई जगतमा चाहिँ एकदमै हलचल मचाइरहेको छ मलाई अहिले पनि याद छ पोहोरको साल हामीले क्रिसमसमा जुन जति पनि गीतहरूमा हामी नाच्यौँ है तपाईँले बनाउनु तपाईँले गाउनुभएको गीतहरूमा हामी नाचिरहेको थियौँ है एकदमै रमाइलो गीतहरू तपाईँले कम्पोज गर्नुहुन्छ है गाउनुहुन्छ र यो भन्दै हजुरलाई म एउटा सानो रिक्वेस्ट गर्नु मन लाग्यो है त्यहाँबाट एउटा कुनै तपाईँलाई मनपर्ने गीत यसो हाम्रो श्रोताहरूलाई गाएर सुनाइदिनुहोस् न हुन्छ धेरै धन्यवाद अहिले क्रिसमसको सिजन छ क्रिसमसकै गीत गाउनु पर्ला जस्तो छ हजुर हुन्छ म मेरो आफ्नै सङ्गीतमा अनि हाम्रो प्रदीपकको शब्दमा रहेको गीतलाई गाउनु छ है हाम्रो निम्ति यसो स्वर्ग राज्य छोडी आउनु भयो हाम्रो निम्ति यसो संसारको ज्योति बन्नु भयो हाम्रो निम्ति यसो स्वर्ग राज्य छोडी आउनु भयो हाम्रो निम्ति यसो संसारको ज्योति बन्नु भयो आज गाईको गोठैमा राजा यसो जन्मनु भयो यति मिठो स्वरमा तपाईँले गाउनुभयो है हजुरलाई धेरै धेरै धन्यवाद भएको होस् र कुरालाई अघि बढाउँदै है अब तपाईँको अपकमिङ प्रोजेक्टहरू चाहिँ तपाईँको के ल्याउन आएको भएको छ त्यो हामीलाई यसो भनिदिनुहोस् न मेरो अपकमिङ प्रोजेक्ट चाहिँ के छ भने मलाई म्युजिकमै काम गर्नु अथवा म्युजिक हाम्रो इसाई म्युजिकलाई धेरै माथिको लेभलमा
लैजाउनु भन्ने एउटा सोचाइ छ. हुन त अहिले आजसम्म धेरै हाम्रो विषय म्युजिकमा रहनु भएको अति आदरणीय सङ्गीतकार लेखककार गायककारहरू धेरै योगदान पुर्याउनु भएको छ होइन. उहाँहरूलाई धेरै आदर गर्छु किनभने उहाँहरूकै गीतहरू गाएर हामी पनि यसरी गाउन सिकिरहेको छौँ. र आउँदो दिनहरूमा अब जेनेरेसनले नयाँ कुराहरू मान्छ नि त होइन. मलाई कस्तो लाग्छ भने परमेश्वरले म्युजिकलाई चाहिँ मान्छेलाई भन्दा अगाडि स्वर्गमा बनाउनु भएको कुराहरू आज हामीलाई मेन्टरले सिकाइराख्नु भएको थियो होइन. तर आज हामीले परमेश्वरलाई खुसी पार्ने अथवा उहाँलाई प्रशंसा गर्ने म्युजिक चाहिँ कुन चाहिँ लेभलमा गर्दैछौँ भन्ने कुरा आउँछ नि त होइन. सेकुलर म्युजिकलाई हेर्नु कति रिच हुन्छ है, धेरै माथि हुन्छ. हाम्रो म्युजिक चाहिँ अलिकति एउटा सीमित हुन्छ क्या त. अनि मैले सोचेको चाहिँ आज हामी वाइ नट सेकुलर म्युजिकलाई हामी कम्पिट गर्ने गीतहरू किन नबनाउँ है. त्यो सोच्दाखेरि चाहिँ अब एटेन्डेन्ट दाले धेरै राम्रो गीतहरू गर्नु भएको छ. अहिले सेकुलर ब्यान्डहरूले पनि गरिराख्नु भएको छ, गाइराख्नु भएको छ, मन पराइराख्नु भएको छ. अनि मैले चाहिँ त्यो कन्सेप्टलाई लिएर चाहिँ काम गर्दै गर्दा चाहिँ अब अहिले नयाँ कुराहरू क्रिस्चियन म्युजिकमा गर्नुपर्छ भन्ने एउटा विचार राखेको छु. अर्को कुरा चाहिँ हामीलाई धेरै जस्तो हामी एउटा नेपाली कल्चरमा छौँ है, नेपाली भन्छौँ हामी, नेपाली भाषी नेपाली म्युजिक अथवा इन्डियन गीतहरू गाउँछौँ, इन्डियामा बस्छौँ नि त होइन. हामीलाई धेरै जति अरू जसले यीशु ख्रीष्टलाई विश्वास गर्दैनन् अथवा फलो गर्दैनन् उहाँहरूले भन्छन् क्रिस्चियन चाहिँ एउटा विदेशी धर्म हो र क्रिस्चियन्सहरूले चाहिँ दे आर एडप्टिङ फरेन कल्चर भनेर भन्नुहुन्छ होइन. बाहिरको म्युजिकहरूलाई चर्चभित्र ल्याइरहेको कुराहरूलाई उहाँहरूले गर्नुहुन्छ. अनि त्यो गर्दै गर्दा चाहिँ मलाई कता कता मनमा लाग्छ अनि हामीले हाम्रै भाषा हाम्रै संस्कृति हाम्रै शैलीमा पनि त प्रभुलाई प्रशंसा गर्न सक्छौँ होइन, प्रभुलाई खुसी पार्ने गीतहरू बनाउन सक्छौँ. सो मैले सोचेको चाहिँ हामी कल्चरल म्युजिकलाई अलिकति काम गर्ने भनेर मैले कतिवटा काम पनि गरेको छु. जस्तै मुक्ति खोज्ने भन्ने गीत एउटा गरेको थिएँ अनि धेरैले मन पराउनु भएको थियो. त्यो वेस्टर्न नेपाली भाकामा गरेको थिएँ होइन. त्यसरी नै मैले चाहिँ अब विभिन्न जनरमा हाम्रो नेपाली जनरमा जस्तै तामाङ सेलो भयो है, हात पारे भाका भयो होइन, अब यो अलिकति सिल्लीहरूलाई लिएर मारुनी सबै जनरलाई लिएर चाहिँ अलिकति हामीले गीतहरू बनाउँ, प्रब्लम महिमा दिने कामहरू गरौँ. त्यसो गर्दा चाहिँ आज हामीले पनि हामी इसाई भएर पनि हामीले जाति आफ्नो कल्चरलाई माया गर्छौँ भन्ने कुरा चाहिँ दिन सक्छौँ नि त जस्तो लागेर त्यो विचारमा पनि काम गर्न सोचेको छु. अनि आउँदो दिनहरूमा अब धेरै प्रोजेक्ट छँदैछ है, एउटा नयाँ मुभी रिलिज हुन आँटेको छ जुन चाहिँ मुभी पोखिएको प्रेम भने त्यसमा मैले गीत गाएको छु. अनि त्यसरी नै पास्टर रविन छेत्रीज्यूको एउटा एल्बम आउँदैछ त्यसमा पनि मैले दुईवटा गीत गाउँदैछु जुन चाहिँ अहिले जुत्ता प्लस स्टुडियो सिलगढीमा एरेन्ज भइरहेछ. त्यसरी नै हामी यो जनवरीदेखि सिक्किमको विभिन्न अरू पनि गोस्पेल सिङ्गर्सहरूसँग हामी बाहिर गइरहेका छौँ, मलेसिया अनि सिङ्गापुरमा अनि दार्जिलिङमा हाम्रो आउँदो दिनहरूमा कार्यक्रम छ. नेपालीहरू जो मलेसिया सिङ्गापुरमा काम गर्न गएको हुन्छ नि त होइन, उहाँहरूलाई पनि हामीले गीत गाएर हुन्छ कि कस्तो पाराले हुन्छ उहाँहरूलाई पनि यसरी सङ्गति गर्ने सेवाकाई गर्ने एउटा मौका पाएको छ. हामी बाहिर गइरहेको छौँ, आउँदो दिनमा हाम्रो त्यस्तै कार्यक्रमहरू छ धेरैवटा गरिरहेको छौँ. तर अब मेरो पर्सनल इच्छा चाहिँ भाइ बहिनीलाई पनि निकाल्ने, त्यसरी नै कल्चरल म्युजिकलाई पनि अलिकति फोकस गरेर नयाँ कुरा चाहिँ क्रिस्चियन म्युजिकमा ल्याउने विचारहरू छ. क्लासिकल इन्डियन क्लासिकल म्युजिकको प्रभाव पनि दिने जसमा चाहिँ बाहिर जसले प्रब्लम नछिनु भएको युथहरू या अरूले पनि एट्र्याक्ट भएर भजनहरू सुनोस् हजुर. अनि हजुरलाई यो कुरा गर्दै गर्दै प्रभुलाई चिन्नु र प्रभुमा अघि बढ्नु चाहिँ एकदमै गाह्रो पर्छ नि त. र यो हुँदाखेरि चाहिँ प्रभुलाई हजुरले चिन्नु भएको र उहाँ चाहिँ हाम्रो मुक्तिदाता हुनुहुँदो रहेछ भनेर ग्रहण गर्नुभएको चाहिँ कति भयो? म जानु चाहिँ सानैदेखि चर्च जान्थेँ, जब मेरो बाबा खस्नु भयो नि त्यसको बादमा चर्च नजिकै भएको कारणले गर्दा जान्थेँ, सन्डे स्कुल जान्थेँ. तर मैले यीशु ख्रीष्टलाई चाहिँ चिनेको थिएँ होइन. त्यसरी नै म स्कुल बाहिर पढेँ, डिएभी स्कुल पढ्दाखेरि म चर्चदेखि बाहिर भएँ. अनि हाम्रो स्कुल अब डिएभी स्कुलमा मात्रै चर्चको सामान पनि थिएन होइन. अनि म चर्च अब देखि टाढो भएको थिएँ. जब मैले क्लास ट्वेल्भ सकेर म कलेज जोइन गरेँ, कलेज जोइन गरेर चाहिँ फेरि म चर्च जान थालेँ, फेरि नयाँ कुरा सिक्न थालेँ. अनि 2015 मैले गुड फ्राइडेमा बैप्टिज्म गरेर अब टोटली प्रभुको लागि समर्पित भएर काम गर्न थालेँ म्युजिकमा. अनि यीशु ख्रीष्टलाई आफ्नो जीवनमा मेरो मुक्तिदाता भनेर लिएँ. एकदमै राम्रो है. अहिलेको समयमा हेऱ्यो भने थुप्रो रियालिटी सोहरू है हरेक ठाउँहरूमा हुन्छ र हजुरले चाहिँ त्यो कुराहरूलाई सेकेन्ड्री राखेर पछाडि राखेर चाहिँ प्रभुलाई पहिलो स्थान दिनुभएको छ र प्रभुले तपाईँलाई धेरै आशिष दिनुभएको होस् है, अझै तपाईँलाई उछाल्दै लैजाउनु भएको होस् र यो कुराहरूलाई अगाडि बढाउँदै फेरि पनि म हजुरलाई एउटा भजन फेरि पनि क्यारलमा गीत गाउनुहोस् भनी म अनुरोध
गर्न चाहन्छु है. हेर न आकाश मगाइदिनुहोस् है. हाम्रो भ्युवर्सहरूले हेर्न चाहनु भइरहेको छ यो गीत चाहिँ, किनकि यो गीत चाहिँ एकदमै क्रिसमसको माहौलमा गाउने गीत हो र गाइदिनुहोस् भने हो. गीत एकदम राम्रो लाग्छ मलाई, तर मलाई यसको एक्ज्याक्टली लिरिक्स त्यति थाहा छैन, अलिकति गाउँछु है हामीले. हेर न आकाशमा ताराको उज्यालो, नौजत प्रभुको दर्शन गरेन नगर बिहानो. थ्याङ्क यू. अनि हजुरलाई धन्यवाद. र अहिलेको दिनमा अब अहिले त तपाईँ बिजी हुन्छ, तर पनि म तपाईँलाई सोध्न चाहन्छु कि यो क्रिसमस चाहिँ तपाईँले कस्तो रूपले मनाउनु हुँदैछ, कतिको एक्साइटमेन्ट हुन्छ, एक्साइटेड हुनुहुन्छ तपाईँ क्रिसमसमा चाहिँ भन्नुहुन्छ? म एकदमै थाकिरहेको छु अहिले. मलाई भित्रबाट मन परेको कुरा चाहिँ अब मण्डलीमा क्यारल गीत गाउन, क्यारलमा गएर हुन्छ नि त फेमिली, मण्डलीको फेमिलीहरूसँग टाइम स्पेन्ड गर्न मनपर्छ नि होइन, किनभने एउटा हाम्रो फेस्टिभल हो नि त. तर के भन्नु, हामी एउटा गस्पल पनि गाउँछौँ, अनि क्रिसमसमा चाहिँ हामीले यीशु ख्रीष्टको प्रेम बाँड्ने एउटा राम्रो सुनाउन अवसर हो नि त होइन. त्यसपछि विभिन्न ठाउँहरूमा गस्पल कार्यक्रम गरेको हुन्छ, क्रिसमस फेस्टिभल, प्रि क्रिसमस फेस्टिभल भएको हुन्छ, अनि मलाई पनि उहाँहरूले गीत गाउनुको लागि यसरी निमन्त्रणा दिनुहुन्छ. धन्यवाद लाग्छ उहाँहरू सबैजनालाई नै, म धन्यवाद दिन चाहन्छु है. अनि उहाँहरूले बोलाएको कारणले गर्दा विभिन्न कार्यक्रममा गएर गाउनुपर्ने हुन्छ है, अनि नयाँ नयाँ ठाउँमा जान पाइन्छ, नयाँ नयाँ मान्छेहरूसँग जोडिन पाइन्छ, भेट्न पाइन्छ है. अनि उहाँहरूलाई फर्स्ट कुरा त हामीले गाउँदै गरेको हुन्छौँ होइन, अब अरू प्रोग्राममा उहाँहरूलाई इन्टरटेनमेन्ट मात्रै गर्दै गरेको हुनुहुन्थ्यो भने हामीले जब गाउँदाखेरि डाइरेक्टली हामीलाई बनाउने सृष्टिकर्ताको प्रेमलाई पनि उहाँहरूले बुझ्दै गर्नुभएको छ होइन. अनि अर्को कुरा, हामीले पनि डाइरेक्टली इन्टरटेनमेन्ट त उनीहरूलाई छँदैछ, हामीले उहाँहरूको छेउमा गएर पनि हामीलाई बनाउनु हुने परमेश्वरलाई प्रशंसा गर्दै गरेको हुन्छ, उहाँको नवलाई चल्दै गरेको हुन्छ होइन. अनि उहाँको जन्म उत्सवलाई हामीले एउटा हृदयमा धुमधाम पाराले मनाइरहेको अनुभव हुन्छ नि त होइन, खुसी लाग्ने कुरा हुन्छ अनि मजा आउँछ. अहिले त्यसरी नै अब क्रिसमस अहिले मनाइरहेको छौँ, अनि अब सिक्किममा अहिले हाम्रो विभिन्न कार्यक्रम भइरहेछ, अहिले फिलहाल गान्तोकमा भइरहेको छ, आज बेलुका त्यहाँनिर म गाउँदैछु है. अनि भर्खरै मात्र सिक्किमको हाम्रो मुख्यमन्त्री सर आउनुभएको थियो है नाम्चीमा, अनि उहाँको अगाडि पनि मैले गाउनु पाएँ क्रिसमस गीत है, मलाई खुसी लाग्यो. अनि फर्स्ट टाइम है मैले चिफ मिनिस्टरको अगाडि पनि यसरी परमेश्वरको गीत गाउनु पाएँ, यीशु ख्रिस्टको नाउँलाई उच्चार्न पाएँ. अनि यसरी नै कार्यक्रम भइरहेको छ क्रिसमसको, अनि अब आउँदो दिनहरूमा अझै धेरै कार्यक्रमहरू छ क्रिसमसको, टिल 28-29 छ. फेरि पनि सबैजनालाई जय मसीह है. र हामी कार्यक्रमको अन्तिमसम्म आइपुगेका छौँ, अन्तिम क्षेत्रमा. आशा गर्छु आज हाम्रो इन्ट्रेस्टिङ अनि एकदमै राम्रो हाम्रो सर एबी बराइली ज्यूसँग हाम्रो जति पनि कुराकानी थियो तपाईँहरू एकदमै खुसी हुनुभयो भने म आशा गर्दछु. र सबैलाई हाम्रो जति पनि हाम्रो आमा बाबा दाजु भाइ दिदी बहिनी जतिले पनि हेर्नुहुँदैछ सबैलाई मेरी क्रिसमस भन्ने म फेरि पनि एकचोटि विस गर्न चाहन्छु. मेरी क्रिसमस अनि ह्याप्पी न्यु इयर इन एडभान्स. जय मसीह.